अब हेर रेट अफ चेन्ज भन्ने बित्तिकै हामीले के भन्दाखेरि डेरिभेटिभको सिम्पली मिनिङ भनेको के हो त रेट अफ चेन्ज भनेर हामीले फर्स्टदेखि नै भन्दै आएको छ। इन्क्रिमेन्टको केसमा हेर्दाखेरि जस्तै डेरिभेटिभले भनेको हामीले ज्योमेट्रिकली स्लोप अफ टेन्जेन्ट अफ द कर्व भने पनि सिम्पली डेरिभेटिभको मिनिङ भन्ने बित्तिकै हामीले के भन्छौँ डेरिभेटिभ रिप्रेजेन्ट द के त रेट अफ चेन्ज भनेर भन्छौँ। कुनै पनि फङ्सनको त्यसको इन्डिपेन्डेन्ट भेरिएबललाई चेन्ज गर्दाखेरि त्यो डिपेन्डेन्ट भेरिएबलमा कसरी जस्तै हामीले के भन्छ भन्दाखेरि y इज इक्वल टु fx भनेको हामीले फंक्सन लेख्छौँ नि भनेपछि x भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ y भनेको हाम्रो डिपेन्डेन्ट हुन्छ y इज डिपेन्डेन्ट अन के हुन्छ x हुन्छ। अब त्यो केसमा हुँदाखेरि x मा 1 युनिटले हामीले चेन्ज गर्दाखेरि y मा आउने चेन्ज भनेको मिनिङ के हो त डेरिभेटिभ भनेको त यो x को रेटले x को पर युनिटमा चेन्ज आउँदाखेरि y को मा आउने चेन्ज भनेपछि त्यो पनि के त पर युनिटको आउने चेन्जेस हो। तर x को पर युनिट चेन्ज गर्दाखेरि y मा आउने चेन्ज भन्छ x को रेटले चेन्ज यसको गर्ने चेन्जको रेटको चेन्जको कुराहरु गर्ने भयो। त्यही भएर डेरिभेटिभ भन्दाखेरि नै हामीले के युज गर्छौँ भन्दाखेरि डेरिभेटिभ dy बाइ dx को मिनिङ भनेको के हुन्छ भन्दाखेरि लिमिट डेल्टा x टेन्ड्स टु 0 यसको स्मल इन्क्रिमेन्टले के छ डेल्टा x टेन्ड्स टु 0 दैट मीन्स के हुन्छ त डेल्टा y बाइ के हुन्छ डेल्टा x भन्ने यसको मिनिङ हुन्छ है। यो डेरिभेटिभको रेट अफ चेन्जको कुराहरु गर्दाखेरि अब यो फंक्सनमा आउँदाखेरि अब यो भनेको मिनिङ के हुन्छ भन्दाखेरि लिमिट डेल x टेन्ड्स टु के भयो त 0 भन्ने फर्ममा छ भने अब यसले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि f अफ के हुन्छ x2 माइनस के हुन्छ f अफ x1 र यहाँनिर के भयो त x2 माइनस के हुन्छ त x1 भन्ने यसको फर्मुला हुन्छ। यो f अफ x2 भन्ने बित्तिकै यो f अफ x2 ले रिप्रेजेन्टेसन गर्ने भनेको मिनिङ के भन्दाखेरि यो डिफरेन्सको केसमा हो। जस्तै x थियो अब x मा हामीले डेल्टा x ले चेन्ज ल्याउँदाखेरि के हो त त्यो भनेको हाम्रो के हो त x2 भयो भन्ने यसको मिनिङ हो है। र यसको सिम्पली मिनिङ के भन्दाखेरि x1 मा हामीले के गर्छौँ भन्दाखेरि डेल्टा x एडिसन गर्दाखेरि के हुन्छ त x2 भनेको न्यू पोइन्ट भएको हुन्छ। तिमीले उतापट्टि लेखेको थियो नि लिमिट s टेन्ड्स टु 0 fx प्लस h माइनस fx बाइ h h भनेको त के त डिफरेन्स हो नि त त्यो दुईटा पोइन्टको त h भनेपछि डेल्टा x भनेको त x2 माइनस के त x1 आउने भयो कि भएन त्यही नै कुरा हो यो फर्मुला भनेको। त्यही भएर हामीले रेट अफ चेन्जको फर्मुला लेख्दाखेरि यसमा हामीले के लेख्छौँ भन्दाखेरि लिमिट लिमिट डेल x टेन्ड्स टु 0 हुन्छ त्यो भनेको मिनिङ के त f अफ x2 माइनस f अफ x1 अपन के हुन्छ त x2 माइनस x1। त्यही भएर अब यसलाई हामीले अर्को के पनि लेख्न सकिन्छ यो फर्ममा भन्दाखेरि यो फंक्सन डेल x टेन्ड्स टु 0 भनेको मिनिङ त अघि नै रफली हामीले के भनेको थियो भन्दाखेरि x1 प्लस डेल x भनेको मिनिङ के हो त x2 हो भने यो डेल x भनेको मिनिङ के हो त भन्दाखेरि x2 माइनस x1 हो। अब यहाँनिर हेर्दा डेल x टेन्ड्स टु के छ त 0 छ यो डेल x टेन्ड्स टु 0 हुनु भनेको मिनिङ के भन्दाखेरि यो टेन्ड्स टु 0 हुनु भनेको मिनिङ त x2 माइनस x1 पनि टेन्ड्स टु 0 हुनु हो। फेरि x2 माइनस x1 टेन्ड्स टु 0 हुनु भनेको मिनिङ x2 टेन्ड्स टु के हुन्छ त x1 पनि लेख्न पाइन्छ। त्यही भएर अब यसलाई हामीले लेख्दाखेरि अझ यसको फर्ममा लेख्दाखेरि यसलाई हामीले के पनि लेख्न पाइयो भन्दाखेरि लिमिट x2 टेन्ड्स टु x1 यो भनेको f अफ x2 माइनस के हुन्छ f अफ x1 अपन x2 माइनस के हुन्छ x1 एउटा रेट अफ चेन्ज किन डेरिभेटिभ भनेकै रेट अफ चेन्ज हो एउटा यसलाई हामीले यो फर्ममा फर्मुला युज गर्न सकिन्छ है एउटा यो अर्को यसैलाई फेरि हामीले के पनि लेख्न सकिन्छ भन्दाखेरि dy बाइ के हुन्छ dx इज इक्वल टु लिमिट डेल x टेन्ड्स टु 0 f x प्लस डेल्टा x माइनस fx बाइ के हुन्छ डेल x भन्दा यो मात्रै पनि लेख्न सकिन्छ। यो दुईटैले रिप्रेजेन्ट गर्ने भनेकै मिनिङ के हो भन्दाखेरि रेट अफ चेन्ज किन डेरिभेटिभलाई रिप्रेजेन्ट गर्छ त्यो भनेकै हाम्रो के हो त रेट अफ चेन्ज भन्ने यसको मिनिङ हो। कुनै इन्टरभलहरु दिएको छ भने त्यस्तो बेलामा हामीले रेट अफ चेन्ज आइडेन्टिफाई गर्नु पर्यो भने हामीले युज गर्छौँ। ल यो फर्मुला लेखेर राख त ल यो दुईटा फर्मुला पहिला
लेख्यौ भन त छैन सर सर योभन्दा माथि केही छ छैन भयो यस सर ल अब एभरेज रेट भनेर भन्यो भने अब हामीले हेर्ने भनेको के भयो कसको मतलब अब तिम्रो मेथड इक्व आयो है अब एभरेज रेट को केसमा कस्तो हुँदाखेरि जस्तै हामीले अघि नै भनिसक्यो y इक्वल टु फंक्सन हाम्रो fx भन्ने फंक्सन छ भने x भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो भने y भनेको हाम्रो के हुन्छ डिपेन्डेन्ट भेरिएबल हुन्छ त्यहाँबाट जस्तै दुईटा पोइन्टहरु हामीलाई के दियो भन्दाखेरि x1 y1 दिएको छ र अर्को भनेको हामीसँग x2 y2 दुईवटा छ भने दैट इज यसको मिनिङ के यो भनेको त x1 f of x1 एन्ड अर्को भनेको मिनिङ के त x2 f of के त x2 यो टुवटा यस्तो पोइन्टर दिएको छ हामीलाई यसको भ्यालुहरु भनेपछि यसको एभरेज रेट फाइन्ड आउट गर्ने फर्मुला के हुन्छ एभरेज रेट फाइन्ड आउट गर्नु पर्यो भने एभरेज रेटको फर्मुला हुन्छ y2 minus y1 अपन के हुन्छ x2 minus x1 है एभरेज रेट भनेर भन्यो भने त्यस्तो बेलामा जस्तै यो फंक्सनको केसमा टुवटा पोइन्ट्सहरु फंक्सन दिएको छ भने त्यस्तो बेलामा हामीले एभरेज रेट आइडेन्टिफाई गर्नु पर्यो भने त्यो बेलामा हामीले कुन फर्मुला युज गर्छौं त एभरेज रेट आइडेन्टिफाई गर्दाखेरि भन्दाखेरि y2 minus y1 अपन के हुन्छ त x2 minus के हुन्छ x1 भन्ने फर्मुला हामीले युज गर्छौं ल यो पनि लेखेर राख त ल भयो लेख्यौ भयो ल अब एक्सरसाइज हेर त एक्सरसाइजमा खास त्यस्तो केही छैन सजिलो छ ल फर्स्टमा हेर त 3.2 एक्सरसाइज को फर्स्टमा the n number of location of the popular coffee house chain is given in the table. The number of location as October 1 are given भन्ने भनेको छ year given छ हामीलाई त्यसपछि n भनेको number of coffee house हामीलाई given छ है यस्तै यो एक्सरसाइज 3.2 मा एक्सरसाइज के भयो त 3.2 को केसमा फर्स्टमा हामीलाई गिवन भनेको छ त यहाँ लेखौं here and n भन्दा हामीलाई गिवन छ 2004 मा 8500 कति गिवन छ त 69 यो गिवन छ फेरि 2005 2005
2005 मा कति के हुन्छ 10241 2006 मा 1212440 यो गिभन छ 2007 मा 151 अनि फेरि अर्को हामीलाई के गिभन छ 2008 मा 16680 यो डेटा हामीलाई गिभन छ हो फर्स्ट क्वेशनले के भनेको छ त find the average rate of growth rate we have to find out the average rate of growth 2006 to 2008 rate 2006 to 2008 को हामीले के गर्नु पर्यो रे भन्दाखेरि एभरेज ग्रोथ रेट कति छ हामीले आइडेन्टिफाई गर्नु पर्यो रे भनेपछि यो ए को फर्स्ट क्वेशनमा 2006 to 2008 भनेको फर्स्ट पोइन्ट भनेको 2006 भयो हो भनेपछि अब यसमा हामीले 2006 भनेपछि यसलाई हामीले के भन्छ कि यो इयरलाई हामीले x1 x2 ले डिनोटेट गर्छौं n लाई हामीले कहिले डिनोट गर्छौं y1 y2 ले अब 2006 to भनेपछि त फर 2006 to 2008 भन्दा भनेको छ x1 भनेको कति हुन्छ ल भन त अब x1 भनेको 2006 हुन्छ र x2 भने कति हुन्छ 2008 हुन्छ हो कि हैन किन इयर अनुसार त इयर मा त n डिपेन्डेन्ट छ नि त भनेपछि अब y1 भनेको 2006 मा कति छ रिजल्ट त 12440 यो छ है यो भनेको y1 को रिजल्ट भयो अब यस्तै गरी अर्को भनेको y2 भनेको कुन इयर को त 2008 को हेर्नु पर्यो 2008 को त हामीलाई के गिभन छ त 16680 गिभन छ कि छैन छ अब हामीले एभरेज रेट आइडेन्टिफाई गर्नु पर्यो एभरेज रेट इज इक्वल टु हाम्रो फर्मुला के हो y2 minus y1 by के हुन्छ x2 minus x1 हो कि हैन त हो अब यो दुईटामा y2 minus यसको रिजल्ट लाग्थ्यो 16680 minus 12440 अपन यो भनेको 2000 के हुन्छ 2008 minus 2000 के छ 6 छ अब यहाँबाट सिम्प्लाई गरेर कति आउँछ रिजल्ट देख त ल यसको रिजल्ट कति आउँछ ल भन त क्याल्कुलेट युज गरेर So 2120. 2120. 2120 ल ठीक छ अब यो एसएसएफ ए नम्बरमा त अरु के हुन्छ अब 2006 to 2007 अनि फेरि 2005 to 2006 सकिदैन त अब अबि तिम्रो म्युटमा राख्नु के सोध्नु पर्यो भने अनम्युट गरेर सोध्न सक्छौ ल भन्न सकिन्छ नि है के हुनुभयो सर अब यसको त ए मा त तीनटा क्वेशन छ नि त फर्स्ट को हामीले गर्यौ अब यस्तै के सेकेन्ड र थर्ड सकिदैन अब ए सकिन्छ सर सकिन्छ अब बी नम्बर क्वेशन हेर अब यसैको बी नम्बर क्वेशन बी मा थोरै फरक छ यो मेटौं है यो बी नम्बरमा तिमीलाई के सोध्दैछ त estimate the instantaneous rate of growth in 2006 by taking the average of two average rates of change भन्न भनेको छ what are its units भन्न भनेको छ के गर्छौ ल भन्न त estimate the instantaneous rate of growth in 2006 by taking the average of two average instantaneous rate कसरी निकाल्ने भन्दाखेरि एभरेज अफ टु एभरेज को एभरेज निकाल्दाखेरि आउँछ नि भनेपछि के गर्न सकिन्छ ल भन त
कसले भन्छ? आशिष हजुर सर ए बुझेन क्वेशन? हामीले 2006 को इन्स्टेन्टेनियस रेट निकाल्नु पर्ने छ भनिन्छ। अब त्यो इन्स्टेन्टेनियस रेट भनेको मिनिङ के त एभरेज अफ एभरेज हो रे, टुवटा एभरेजको एभरेज हो रे। अनि त्यो टुवटा एभरेजको एभरेज हो भने त 2006 को लागि हामीले एभरेज निकाल्दाखेरि एउटा 2005 टु 2006 को एभरेज निकाल्न सकिन्छ कि सकिँदैन? अघि भर्खर निकाले जस्तै एभरेज रेट भनेर 2005 टु 2006 को निकाल्न सकिन्छ? सकिन्छ सर एभरेज 2005 ओ अब पहिला के निकाला भन्दाखेरि एभरेज रेट फर के भयो त? एभरेज रेट okay. Average rate for 2005 to 2006 ल यो निकाले त पहिला तिमीहरूले, अनि म भन्छु। आउँछ 2199 आउँछ सर एभरेज रेट। अघि नै यस्तै प्रोसेस फलो गरेर निकाल्यौ नि, त्यो y2 - y1 / x2 - x1 गरेर। हजुर हजुर कति आयो? 2199 2199 99 यो आयो। अब फेरि के निकाला भन्दाखेरि अर्को अब हामीलाई त एभरेज अफ एभरेज दुईटा निकाल्नु पर्ने छ भनेपछि एउटा 2006 को लागि त 2005 टु 2006 फेरि 2006 टु 2007 को पनि एभरेज रेट निकाल्न सकिन्छ। एभरेज रेट फर के हुन्छ 2006 टु 2007 ल यसको पनि कति आउँछ तिमीहरूले फाइन्ड आउट गरेर अनि आन्सर भन त ल मलाई। Two five 2571 हो। Yes sir. अब हामीले यो फाइन्ड आउट गरिसकेपछि अब हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको त्यहाँ क्वेशनले के भनेको छ भन्दाखेरि वी हैव टु फाइन्ड आउट द इन्स्टेन्टेनियस रेट भनेर भनेको छ इन के त 2006 को लागि भनेर भनेको छ। इन्स्टेन्टेनियस रेट अफ के त ग्रोथ भन्छ के त नाउ instantaneous rate है rate of के त growth in के त 2006 त्यो भनेको मिनिङ के अघि त्यहाँ क्वेशनले पनि तिमीलाई भनेको छ त्यो कस्तो रेट हो रे एभरेज अफ के त टु एभरेज यो पनि एउटा एभरेज हो यो पनि अर्को एभरेज हो के हैन यो टुवटा एभरेजको एभरेज निकाल्ने त्यहाँ क्वेशनले क्लियरली हामीलाई भनेको छ इन्स्टेन्टेनियस रेट कसको त एभरेज अफ एभरेज भनेको छ। 2006 को हामीले एभरेज त 2005 टु 2006 2006 टु 2007 दुईटा एभरेज निकाल्यौ ती एभरेज को पनि एभरेज निकाल्दियौ कति आउँछ लेख यहाँ कति आउँछ ल भन अब यो दुईटा सम गरेर डिभाइडेड बाइ 2 गरेर
2385 2385 हो अब हेर त त्यहाँ तिमीलाई यसको युनिट सोधेको छ नि यसको युनिट के हुन्छ ल भने त कसले भन्न सक्छौ लोकेशंस पर इयर नै हुन्छ नि हो लोकेसन पर इयर हुन्छ किन भन्दाखेरि n भनेको n ले त माथि हामीलाई कसलाई रिप्रेजेन्ट गरेको छ त लोकेसनलाई रिप्रेजेन्ट गरेको छ है n ले अर्को कसको रेसेप्टमा लोकेसन छ भन्दाखेरि टाइमको रेसेप्टमा छ त्यो भनेको त इयरको रेसेप्टमा छ त्यही भएर यसको युनिट भनेको हुन्छ त लोकेसन पर के छ इयर हुने भयो अब यसको हेर त सी नम्बर क्वेशनमा फेरि के छ एस्टिमेट द इन्स्टेन्टेनियस रेट अफ ग्रोथ इन 2007 मा कति हुन्छ भन्यो अनि के भन्दाखेरि कम्पेयर इट विथ द ग्रोथ रेट इन 2006 को ग्रोथ रेट सित के छ कम्पेयर गर भनेर भनेको छ अब त्यो कम्पेयर गर्न त सकिहाल्छौ स्मलर कुन अब 7 को पनि यस्तै गरी इन्स्टेन्टेनियस रेट अफ ग्रोथ निकाल्न सकिदैन त पहिला के गर्नु पर्यो 2006 to 2007 को एभरेज निकाल्नु पर्यो एभरेज निकालेर फ्रम 2007 to 2008 को एभरेज निकाल्नु पर्यो त्यो दुईटा एभरेज पनि एभरेज निकाल्नु पर्यो अनि कम्पेयर गर्दिने हुन्छ सर है अब 2 नम्बर क्वेशन हेर त 2 नम्बर क्वेशनमा के छ हेर त नेपालले चाहिँ मैले क्वेशन हेर त्यसपछि म भन्छु त्यहाँ के भन्छ त द कस्ट प्रोड्युसिङ x points of gold from the new gold mine is c is equal to fx भनेको फंक्सन दिएको छ what is the meaning of the derivative of f prime x भनेर भनेको छ के बुझ्छौ यो त डाइरेक्ट भने भइहाल्यो नि तर केही सोलुसन गर्नु पर्ने भएन अब एउटा फंक्सन गिवन छ है यो c भनेको मिनिङ के हो रे द कस्ट हो कसको कस्ट भन्दाखेरि x भनेको हाम्रो के हो त युनिट अफ के त गोल छ हामीलाई गिवन न्यू गोल्ड माइन c इज इक्वल टु हामीलाई यसको कस्ट गिवन छ c इज इक्वल टु fx भन्दा हामीलाई गिवन छ भनेपछि त यसको डेरिभेटिभले कसलाई रिप्रेजेन्ट गर्छ ल भन त खै त कोही बोल्नु त dy/dx ले त्यसको मिनिङ के यहाँ c Rate इक्वल of टु change. fx भनेको फंक्सन हामीलाई गिवन छ है c इक्वल टु के भयो त यसमा हामीलाई c इक्वल टु के गिवन छ c इक्वल टु fx भनेको फंक्सन हामीलाई गिवन छ र c इक्वल टु fx भनेको फंक्सन गिवन छ भने यो x भनेको मिनिङ के हो त रेट अफ चेन्ज हो कसको रेट अफ चेन्ज वान सब के हो त गोल्ड भन्दा हामीलाई Production गिवन cost. गोल्ड को प्रोड्युसिङ कस्ट को रेट हो नि त रेट हो अफ सर। चेन्ज अफ द प्रोड्युसिङ कस्ट अफ के त गोल्ड हो के नि त त्यो गोल्ड को प्रोड्युसिङ हो कस्ट सर। रेटलाई रिप्रेजेन्ट गर्न त यसले गर सर हो त्यही कुरा लेख्दिने है यसले कसलाई रिप्रेजेन्ट गर्छ त रेट अफ चेन्ज अफ प्रोड्युसिङ कस्ट सी विथ रेस्पेक्ट टु द के हो त x कसको रेसेप्टमा x को रेसेप्टमा वान सब के त x को रेसेप्टमा यसको गोल्ड को के त प्रोड्युसिङ कस्ट को के त प्रोड्युसिङ कस्ट यसले यो भनेको अब यसको डेरिभेटिभले रिप्रेजेन्ट गर्ने भनेको मिनिङ के हुँदाखेरि रेट अफ चेन्ज अफ प्रोड्युसिङ कस्ट के हो त c विथ रेस्पेक्ट टु के हुन्छ x भनेर लेख्दै भइहाल्यो हुन्छ अनि यसको युनिट के हुन्छ भने त कस्ट भन्ने बित्तिकै के आयो त रुपिस पर के हो त हैन Ounce. है
अब बी नम्बर यसैमा के सोधिरहेको छ त व्हाट डज द स्टेटमेन्ट f प्राइम 800 अब यो त केही सल्भ गर्नु पर्दैन डाइरेक्ट लेख्ने मात्रै हो यसको मिनिङहरु किन डेरिभेटिभको मिनिङ बुझाउन मात्रै खोजेको यहाँले तिमीहरुलाई है तिमीलाई के गिवन छ भन्दाखेरि f प्राइम 800 इक्वल टु कति गिवन छ 17 इन गिवन छ हो ल अब यसको मिनिङ के हुन्छ ल भन अब रेट अफ चेन्ज चाहिँ 17 उले इन्क्रिज भइरहेछ त्यही हैन सर इन्क्रिज भएको छ त्यो पनि ठीक छ अझ अलिकति मिलाउ त तिमीले भन्न खोजेको अलि मिल्दै छ $17 पर मिटरले चाहिँ इन्क्रिज भइरहेछ रेट अफ चेन्ज यो x हो कि हैन हो यो x भनेको गोल्ड वन्स हो कि हैन हो हो भनेपछि के भन्दाखेरि आफ्टर प्रोड्युसिङ द के त 800 युनिट्स अफ के त 800 वन्स अफ के त गोल्ड द के त द रेट अफ चेन्ज अफ के त कस्ट इज इन्क्रिजिङ बाइ के त 17 कतिले इन्क्रिज भएको छ त 17 ले रेट अफ चेन्ज कसको किन पोजिटिभ आउनु भनेपछि इन्क्रिज हुने कुरा भइहाल्यो नेगेटिभ आएको त डिक्रिज हुन्थ्यो पोजिटिभ आएको इन्क्रिज हुन्छ रेट अफ चेन्ज कतिले इन्क्रिज भयो त 17 ले के भयो त 17 रुपीस ले पर वन्समा के हो भन्दाखेरि त्यो गोल्डको पर वन्समा कतिले इन्क्रिज भएको छ त 17 ले के त इन्क्रिज भएको छ भन्ने मिनिङ भयो बस अब यस्तै गरी 3.2 को अब 3 नम्बर क्वेशन सकिदैन त अब 2 र 3 सेम हो द नम्बर अफ द ब्याक उस्तै छ हेर न सर यो 1 को सी एकपल्ट भनिदिनु त मैले अघि उता बुझि मजाले उता भएन बुझिन यो के अरे एकपल्ट फेरि भनिदिनु 1 को सी को भनिदिनु त इंस्टेंटेनियस रेट अफ ग्रोथ इन 2007 को इंस्टेंटेनियस रेट अफ ग्रोथ निकाल्नु पर्यो इंस्टेंटेनियस रेट अफ ग्रोथ कसरी निकाल्ने भन्दाखेरि बाइ टेकिङ एभरेज अफ टु वटा एभरेज 2007 को लागि त हामीले 2 वटा एभरेज भनेको एउटा पहिला हामीले एभरेज रेट 2006 टु 2007 को एभरेज रेट निकालौं हैन अनि फेरि 2007 टु 2008 को पनि के गरौ एभरेज रेट निकालौं दुईटैको 7 र 6 को एभरेज निकाल्नु पर्ने हो दुईटैको जस्तै अघि नै हामीले एभरेज रेट निकाल्दाखेरि जस्तै 2005 टु 2006 अनि 2006 टु 2007 दुईटा एभरेज निकालेको हो के न पहिला भन त हजुर हो त्यस्तै गरी यसमा 2006 टु 2007 एन्ड 2007 टु 2008 तिनीहरुको दुईटा एभरेज निकाल ए हुन्छ सर भयो अनि रेट भयो सर है अब यो भएपछि अब एक्सरसाइज के हो त 3.4 को त कति 3.3 3.4 भइसक्यो हैन अब 3.5 हामीले स्टार्ट गर्ने हो है स्टार्ट गरौँ मैले भन त अनि तिमीले असाइनमेन्ट के गर असाइनमेन्ट कम्प्लिटली सल्भ गरिरहेको छ नि है त्यस कुनै पनि क्वेशनहरु नछोड्ने सबै क्वेशनहरु सल्भ गर्ने अब एक्सरसाइज 3.5 मा पनि सिम्पल चाहिँ डेरिभेटिभको कन्सेप्टहरु छन् त्यसमा केही फरक छैन त्यही डेरिभेटिभको कन्सेप्टलाई हामीले युज गर्दै यसको हामीले डेरिभेटिभ गर्दै जाने हो अब यो फंक्सनमा पहिला मैले 2 नम्बरबाट स्टार्ट गर्छु हैन यो 2 नम्बर क्वेशन हुन्छ 1 नम्बरबाट गर्दा पनि केही फरक परेन यो त 2 नम्बर क्वेशन त तिमीले पहिले सिकाइसकेछौ तिमीले आफै पनि गर्न सक्छौ मैले सिकाउनै पर्दैन
किन हामीले टेन्जेन्टको इक्वेसन निकाल्न पनि अगाडि हामीले गरिसकेका कुराहरू हुन् ल है एक्सरसाइज 3.5 है पहिले केही कुरा भनौँ जस्तै y भनेको एउटा हामीसँग फंक्सन छ कस्तो फंक्सन छ रे भन्दाखेरि f एक्सरसाइज 3.5 को कन्सेप्टको लागि है gx कम्पोजिट फंक्सन छ के जी कम्पोजिट अफ f भनेको यहाँ हामीलाई एउटा फंक्सन दिएको छ f यसरी हामीलाई फंक्सन दिएको छ अब यसको हामीले डेरिभेटिभ फाइन्ड आउट गर्नुपर्ने भयो रे है अब यसको डेरिभेटिभ फाइन्ड आउट गर्नको लागि यहाँ भनेको y इक्वल टु f gx भनेको हामीलाई फंक्सन दिएको छ जस्तै अब यसको डिफरेन्सिएटिङ गर्दा हामी के गर्छौं भन्दाखेरि डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु के हुन्छ त x हुन्छ यसलाई हामीले कसको रेस्पेक्टमा गर्छौं त x को रेस्पेक्टमा यसलाई हामीले के गर्छौं त डिफरेन्सिएटिङ गर्छौं पहिला हामीले अब x को रेस्पेक्टमा डिफरेन्सिएटिङ गर्दा के हुन्छ dy by dx यो भनेको df के हुन्छ gx by के हुन्छ dx हुन्छ यो f को डेरिभेटिभ गर्नको लागि त x को रेस्पेक्टमा त्यतिकै डेरिभेटिभ आउँदैन किन f भनेको त फंक्सन इन टर्म्स अफ gx मा छ त्यसैले यो भनेको मिनिङ के हुन्छ df के हुन्छ gx by d के हुन्छ gx into d फेरि के हो त gx by के हुन्छ dx हुन्छ हुन्छ हुँदैन यो ल भन त हुन्छ सर है यो फंक्सनमा कम्पोजिट टर्ममा आउँदाखेरि अब यसको फंक्सनको रेस्पेक्टमा हामीले युज गर्दाखेरि यसको डेरिभेटिभ कन्सेप्टमा जुन यो कम्पोजिट फंक्सन छ नि यो कम्पोजिट फंक्सनलाई हामीले युज गर्दाखेरि यो फर्मुलालाई हामीले लेख्न पाइन्छ पाइदैन त पाइन्छ सर पाइन्छ अब यो डेरिभेटिभ भनेको मिनिङ कस्तो हुँदो रहेछ भन्दाखेरि डी f के हो त gx by के हुन्छ dgx into g प्राइम के हुन्छ x हुन्छ भनेर भन्छ के जुन हामीले जति पनि हामीले जुन यो भनेको कन्सेप्ट कस्तो भन्दाखेरि जुन चेन रुल हामीले युज गर्छौं नि चेन रुलको जुन हामीले डेरिभेटिभमा जुन हामीले चेन रुलहरु युज गर्छौं नि त्यो यसले त्यो चेन रुलको कन्सेप्ट भनेको हो के त्यो चेन रुलको कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि पहिला त्यो फंक्सन जुन ओरिजिनल फंक्सन जसको छ त्यसैको रेस्पेक्टमा गर्ने अनि जे छ त्यसलाई x को रेस्पेक्टमा किन g प्राइम x भनेको त यो gx भन्ने फंक्सनलाई x को रेस्पेक्टमा गर्ने भन्ने यसको मिनिङ हो नि त जस्तै यसको एउटा एक्जाम्पलको लागि मैले एउटा क्वेशन के लिए भन्दाखेरि है हामीले के गर्छौं भन्दाखेरि जस्तै y भनेको फंक्सन 3x + 2 यसको पावर 7 दियो रे हो अब यसको डेरिभेटिभ गर्नु पर्यो भने dy by dx x को रेस्पेक्टमा गर्दैछौ भने पहिला हामीले के गर्छौं भन्दाखेरि यसको पावर रुलको डेरिभेटिभ गर्छौं किन f gx by d gx छ नि त भनेको यो 3x + 2 लाई एकछिन हामीले के मान्छौं x जस्तो मान्छौं यसलाई x जस्तो मान्यो भन्दा x को पावर 7 को डेरिभेटिभ x को पावर 7 को डेरिभेटिभ गर्दा के हुन्छ पावर को 7 अगाडि आउँछ अनि यसमा के हुन्छ 3x + 2 यसको पावरमा 7 - 1 हुन्छ मल्टिप्लाई अनि हामीले के गर्छौं भन्दाखेरि यो भित्र मात्रै भएको टर्मको डेरिभेटिभ गर्छौं भनेको त df gx by gx भनेको यो टर्म भयो बाकी भएन यो टर्म भयो अब के गर्छौं भन्दाखेरि g प्राइम x भनेको gx भनेको त 3x + 2 हो 3x + 2 को डेरिभेटिभ के हुन्छ त x लाई x को सेटमा गर्दा 1 1 * 3 3 2 कन्स्टेन्ट टर्म 0 त लेख्न पर्दैन यही भन्दा भनेको अब यो त हामीले आखिर यो कुरा नपढेको कुरा हो त यो त चेन रुलमा हामीले यो कन्सेप्ट युज गरेको हो के नि त हो त्यो चेन रुलको कन्सेप्ट कसरी आएको भन्दाखेरि यसरी आएको हो भनेर यसले भनेको यो मिनिङले बुझ्छौ यस सर है अब एक्सरसाइज 3.5 को फर्स्टमा तिमीलाई भनेको कुरा पनि यही नै छ र ए त्यहाँ हेर त क्वेशन हेर त राइट द कम्पोजिट फंक्शन इन द फर्म and like identify the inner function u equal to gx mana and the outer function y is equal to f of u mana then find the first derivative of this function दे त्यसपछि यसको फर्स्ट यसको डेरिभेटिभ के गर्दियौ फाइन्ड आउट गर भन्ने यसले हामीले भनेको छ है अब यसको डेरिभेटिभ हामीले फर्स्टमा हामीले यसको डेरिभेटिभ आइडेन्टिफाई गर्नको लागि यसलाई मेटौ हुन्छ
भन त हुन्छ सर जस्तै त्यहाँ फर्स्ट क्वेसनमा के भन्छ y इज इक्वल टु स्क्वायर रुट 4 प्लस 3x हामीलाई के भन्छ हो। अब यसमा के गर्ने भन्दाखेरि यो इनर फंक्सनलाई के मान्ने u इक्वल टु gx मान्ने रे भनेपछि के गर्न सकिन्छ लेट यो भनेको 4 प्लस 3x छ नि यो 4 प्लस 3x भनेको मिनिङ हामीले gx मान्दियौ भने gx इज इक्वल टु 4 प्लस के हुन्छ 3x हुन्छ हुन्छ कि हुँदैन भन्न पाइयो पाइयो सर पाइयो पाइयो सर अब यो भन्छ त अब y भनेको त f अफ x हो भन्छ यो भनेको त y इज इक्वल टु के हुन्छ भन्दाखेरि f अफ हामीले के गर्नु पर्यो भन्दाखेरि f अफ x मान्नु पर्यो। अब y इज इक्वल टु यो fx मान्दाखेरि यसको मिनिङ भनेको fx भनेको त यो स्क्वायर रुट भनेको हाम्रो पावर हो है स्क्वायर रुट भनेको हाम्रो पावर हो त्यो पावरमा हामीले युज गर्दाखेरि अब यसमा हामीले के कन्सेप्ट युज गर्न पाइन्छ भन्दाखेरि है यो स्क्वायर रुट छ त अब यसलाई हामीले के त y इज इक्वल टु fx भन्ने फंक्सन छ यो भनेको त 4 प्लस 3x भनेको हाम्रो gx हो यो भनेको gx को पावर के हुन्छ त 1/2 हुन्छ कि हुँदैन हुन्छ सर हुन्छ। अब यो y इज इक्वल टु fx gx यसको पावर 1/2 छ भनेपछि अब हामीले त यो y को यसको हामीले fx को हामीले डेरिभेटिभ गर्नुपर्ने छ। अब यसको डेरिभेटिभ गर्दाखेरि देन हामीले के dy बाइ के हुन्छ dx इज इक्वल टु f प्राइम के छ x छ हो यो f प्राइम x को केसमा छ भने अब यसको डेरिभेटिभ गर्दा के हुन्छ भन्दाखेरि यसको पावर रिलिज गर्दा के हुन्छ यो पावर 1/2 पावर को 1/2 अगाडि आउँछ। अब हामीले डाइरेक्ट युज गर्दैछौँ के यसको फर्मुला हेर पावर को 1/2 किन डेरिभेटिभ गर्दा के हुन्छ पावर रिलिज गर्दा के हुन्छ पावरमा भएको n अगाडि आउँछ यसको पावरमा के हुन्छ gx को पावरमा फेरि के गरिन्छ भन्दाखेरि यसको पावरमा 1/2 माइनस 1 गरिन्छ हो कि हैन हो मल्टिप्लाई के गरिन्छ g प्राइम के गरिन्छ x गरिन्छ पाइयो कि पाइएन भन्नु त पाइयो सर पाइयो अब के गर्ने ल भन भ्यालु हाल्ने होला सर ओ अब gx भनेको फंक्सन हाम्रो के त 4x + 3x हो के हैन त हो भनेपछि अब यसलाई हामीले के गर्न पाए त यो 1/2 को 1/2 gx भनेको पोजिसनमा के छ 4 + 3x 1/2 - 1 गर्दाखेरि -1/2 अनि gx भनेपछि यसको डेरिभेटिभ गर्दा के हुन्छ 4 कन्स्टेन्ट टर्म 0 x को डेरिभेटिभ गर्दा 1 1 * 3 गर्दा 3 भयो कि भएन भयो सर भयो सर कति आन्सर भन्नु त अब 3/2 √4 + 3 3/2 √, के हुन्छ हैन पावर नेगेटिभ छ भने चाहिँ त डिनोमिनेटरमा लिएर जानु पर्दैन त के भनेको सर 3/2 √4 + यो भनेको 4 + 3x यसको सोल्युसन भयो
बुझ्यो कि बुझेन भन। खै त बोल न त। बुझ्यो सर बुझ्यो। बुझ्यौ ल मलाई पनि हेर अलि कम्प्लिट अझै ठिक भइसकेको छैन बुझ्छ। अब सरले त 25 तिर छोड्नु भन्यो भने चाहिँ मैले 20 तिर आज मैले छोडेँ है तिमीहरूलाई। आज मैले अब त्यो 3.4 सम्म सबै कम्प्लिट गर्नु पर्यो। अब भोलि मैले तिमीहरूलाई 3.5 यसलाई धेरै टाइम लाग्दैन हेर यसलाई पनि यो पनि त्यस्तो खासै छैन। तिमीहरूले कतिपय कुरा तिमीहरू आफैले पनि गर्न सक्छौ। ती क्वेसनहरू चाहिँ सल्भ गर्दै जाऊ हैन। अनि भोलि यो 3.5 हामीले भ्याइन्छ सरी 3.4 त्यसपछि हामीले 3.5 र अनि स्टार्ट गर्छौँ 3. सरी 3.5 त 3.5 त यही भइहाल्यो के अरे 3.6 हामी स्टार्ट गर्छौँ त्यस पछाडि यो 3.6 अब चाहिँ नि यिनीहरू चाहिँ यो 3.6 3.7 यी दुईटा चाहिँ नि यो च्याप्टरमा सबभन्दा बढी इम्पोर्टेन्ट हो किनकि तिमीहरूलाई एक्जाममा प्राय भनेको यो दुईटाबाट क्वेसनहरू सोधिरहेको छ है एकदमै इम्पोर्टेन्ट पनि छ। अब यहाँसम्म 3.5 सम्म बेसिक कन्सेप्चुअल कुराहरू हुन् पहिला पढेका कुराहरूका जनरल मिनिङका कुराहरू हुन् हैन। तर यो 3.6 एन्ड 3.7 भनेको यो च्याप्टरभरिको सबैभन्दा इम्पोर्टेन्ट हो। अब पढ्ने कुराहरू एकदम एक्जाममा आउने कन्टिन्यू 3टा एक्सर्साइजहरू यस्ता एक्सर्साइजहरू छन् 3टा एक्सर्साइजहरू 3टा 4टा एक्सर्साइजहरू कन्टिन्यू छन् ती जहिले एक्जाममा सोधिराख्ने खालको छन्। ल आज यति गरिदेऊ है। ल बाइ बाइ। बाई सर। है सर